हाम्रो अनलाइन च्यानलहरू बस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा हामी विश्व व्यवस्था दृष्टिकोण ओल्ड सिस्टम पर्सपेक्टिभबाट एक्जाममा सोध्न सकिने इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। इङ्ग्लिसमा क्रिटिकली इङ्गेज विथ द बुक कार्डामोम एन्ड क्लास बाई एन कार्लोस टु डिस्क्राइब हाउ चेन्जेस इन एग्रिकल्चर प्रोडक्टिभिटी एन्ड मोड अफ प्रोडक्सन क्यान लिड टु सोसियो इकोनोमिक डिफ्रेन्सिएसन एन्ड न्यू क्लास फर्मेसन। नेपालीमा एन कार्लोस द्वारा लिखित पुस्तक कार्डामोम एन्ड क्लाससँग आलोचनात्मक रूपमा अभ्यस्त भई कृषि उत्पादकत्व र उत्पादनका पद्धतिमा आएका परिवर्तनहरूले कसरी सामाजिक आर्थिक विभिन्नता र नयाँ वर्ग निर्माण गराए भन्ने सम्बन्धमा व्याख्या गर्नुहोस् भन्ने रहेको छ। एन्सरमा जाउँ। एन कार्लोस फिट्जपेट्रिक एक मानवशास्त्री तथा जनजातीयता विशेषज्ञ हुन्। उनी ब्रिटिस अभियन्ता, अनुसन्धानकर्ता र लेखकका रूपमा सक्रिय छन्। आर्थिक तथा वातावरणीय मुद्दाहरू उनका विशेष रुचि भएका क्षेत्र हुन्। कार्डामोम एन्ड क्लास ए लिम्बू भिलेज एन्ड इट्स एक्सटेन्सन इन इस्ट नेपाल 2011 उनको एक अनुसन्धानमा आधारित पुस्तक हो। यस पुस्तकमा कृषि उत्पादन पद्धति वा उत्पादन व्यवस्थामा आएका परिवर्तनहरूले कसरी सामाजिक आर्थिक विभिन्नता र नयाँ वर्गको निर्माण गर्ने परिणाम उत्पन्न गराए भन्ने सम्बन्धमा विवेचना पाइन्छ। पूर्वी नेपालको एउटा लिम्बू गाउँमा यो अध्ययन भएको थियो। प्रश्न रहेको छ, कसरी कृषि उत्पादकत्व र उत्पादन पद्धतिमा आएका परिवर्तनहरूले सामाजिक आर्थिक विभिन्नतातर्फ अग्रसर गराए भन्ने। एन्सर, फिट्जपेट्रिकका अनुसार लिम्बू गाउँभरि सबै घरधुरीहरूको पहिलो र खास प्रकारको उत्पादन पद्धति निर्वाहमुखी कृषि सब्सिस्टेन्स एग्रिकल्चर थियो। यस अन्तर्गत अन्नबालीको घरेलु उत्पादन र गाईवस्तुका लागि आहार जुटाउनु प्रमुख काम थियो। दोस्रो उत्पादन प्रक्रिया अलैँची खेती कार्डामोम प्रोडक्सन हो। पहिलो उत्पादनको तरिका वा प्रक्रियामा दोस्रो उत्पादन पद्धति बजार उन्मुख र नगदे बालीको रूपमा थियो। सर्वप्रथम स्थानीय बजारमा र पछि बाह्य बजारमा अलैँचीको खपत भयो। गाउँमा स्थापित भएको तेस्रो उत्पादनको पद्धति श्रम ज्याला वेज लेबर हो। गाउँबाट युवाहरू वैदेशिक श्रम प्रवासमा जाने प्रवृत्ति बढ्नाले परिवारहरूको आम्दानी बढ्नुका साथै आवश्यकतामा परिपूर्तिमा सहजता भयो। यी तिनवटै उत्पादनका पद्धतिहरू ऐतिहासिक रूपबाट क्रमबद्ध स्थापित भए। गाउँको सामाजिक आर्थिक विभिन्नतामा सार्थक परिवर्तन ल्याउन यी त्रिपक्षीय उत्पादन पद्धतिहरूको महत्त्वपूर्ण गतिशीलता रह्यो। उच्च मूल्यको नगदे बालीको रूपमा अलैँचीको खेतीको विकास थुप्रै प्रभावहरू उत्पन्न भए। पहिलो, यसले लिम्बू र क्षेत्री गाउँलेहरूलाई अलैँची उत्पादन हुने जग्गा उपलब्ध गरायो। प्राय खेतविहीन जङ्गल छेउछाउको जग्गा समेत अलैँची खेतीद्वारा बजार अर्थतन्त्र र नगदको पहुँचमा रूपान्तरण हुन पुग्यो। थुप्रै लिम्बू गाउँलेहरूले जङ्गलयुक्त जग्गा फरेस्टेड ल्यान्डको स्वामित्व प्राप्त गरेकोले त्यहाँ अलैँची खेती गर्न सकिने भयो। अत जनजातीय धारका साथ कायम पहिलेको आर्थिक भिन्नता धनी क्षेत्री गाउँलेहरू र गरिब लिम्बू गाउँलेहरू अब उत्पादनका धारका साथ बढ्दो आर्थिक भिन्नता धनी गरिब अलैँची उत्पादनकर्ताहरू र गरिब साना वा गैर अलैँची उत्पादनकर्ताहरू बन्न पुगे। अर्थात् अलैँची खेती प्रारम्भ हुनुभन्दा पूर्व लिम्बू गाउँ मामाङखेमा आर्थिक भिन्नताको आधार जनजातीयता थियो र आर्थिक आधारमा गाउँ धनी क्षेत्री गाउँलेहरू र गरिब लिम्बू गाउँलेहरूमा विभाजित थियो। तर अलैँची खेती परिचित भएपछि जनजातीय भिन्नताको आधार उत्पादनको आर्थिक आधारमा बदलिन पुग्यो, जहाँ गाउँलेहरूलाई उच्च अलैँची उत्पादनकर्ता र न्यून उत्पादनकर्ताको रूपमा विभाजन गर्न थालियो। दोस्रोमा, अलैँची उत्पादनले जग्गाको पनि पुनर्मूल्याङ्कन गर्नुतर्फ उन्मुख गरायो, जबकि त्यस्तो जग्गालाई पहिले दाउरा र घाँसपातका लागि मात्रै उपयोगी ठानिन्थ्यो। अब जग्गालाई आम्दानीको एउटा भरपर्दो स्रोतका रूपमा लिन थालियो। यसको तात्पर्य अलैँची उत्पादन हुने जग्गालाई ऋण लिन तथा लिएको रकम तिर्नका लागि उपयोग गर्न सकिने भयो। यसबाट घरधुरीहरूले ठुला ऋणहरू लिनका साथै जग्गामा लगानी गर्न प्रोत्साहन गर्थ्यो। तेस्रोमा, अलैँचीको परिणामस्वरूप मामाङखेमा बढ्दो नगद उपलब्धता हुन थाल्यो। तर सिक्किमतिर हुने अलैँची सम्बन्धित कार्यले गाउँलेहरूलाई श्रम प्रवासमा जान प्रेरित गरी त्यहाँका गाउँलेहरू झापाका क्षेत्रसम्म छरिन पुगे। गाउँबाट अलैँची खेतीमा दक्ष व्यक्तिहरू सिक्किमसम्म गई आय आर्जन गरेर झापाका क्षेत्रमा प्रवासित हुन थाल्नाले लिम्बू गाउँ अब सहरतिर पनि विस्तारित हुन पुग्यो। कसरी कृषि उत्पादकत्व र उत्पादन पद्धतिमा आएका परिवर्तनहरूले नयाँ वर्ग निर्माणतर्फ अग्रसर गराए भन्ने प्रश्नको उत्तरमा,
फिट्जपैट्रिकका अनुसार अलैँची उत्पादन, ज्याला, श्रम र वैदेशिक श्रम प्रवासले घटनाबद्ध रूपमा लिम्बु गाउँको नयाँ वर्ग निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। मामाङ्खे लिम्बु गाउँ बढी मात्रामा अलैँची खेतीमा संलग्न हुँदै गयो। अर्कोतर्फ वैदेशिक श्रम प्रवासमा लिम्बु युवाहरूको आकर्षण बढ्दै गयो। गाउँमा बढ्दो आर्थिक विविधीकरण हुनु नै नयाँ वर्ग निर्माणको प्रमुख आधार हो। गाउँको सम्बन्ध राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म जोडिन पुगेकाले त्यहाँका थुप्रै घरदोरीहरू आर्थिक रूपबाट लाभान्वित भए। अब गाउँका बासिन्दाहरूको परम्परागत निर्वाहमुखी कृषि संलग्नता बढ्दै गयो। उनीहरू बजारबाट खरिद बिक्री गरी आफ्ना आवश्यकता परिपूर्ति गर्न सक्षम भए। यसबाट गाउँमा धनी, मध्यम र निम्न मध्यम वर्गहरूको उदय हुन पुग्यो। अत फिट्जपैट्रिकले तर्क गरेका छन् कि वर्तमानमा भइरहेका उत्पादनका प्रक्रियाहरूले गाउँलेलाई नयाँ आर्थिक सामाजिक वर्गहरूको निर्माणतर्फ अग्रसर गराए। आज हामीले कुरा गऱ्यौँ इयान कार्लोस फिट्जपैट्रिकद्वारा लिखित पुस्तक कार्डामन एन्ड क्लाससँगै आलोचनात्मक रूपमा अभ्यस्त भई कृषि उत्पादकत्व र उत्पादनका पद्धतिमा आएका परिवर्तनहरूले कसरी सामाजिक आर्थिक विभिन्नता र नयाँ वर्ग निर्माण गराए भन्ने सम्बन्धमा।